नमस्कार डाक्टर बाबुराम भट्टराईले एउटा ट्वीट गर्नुभयो कि आस्था यस्तो खतरनाक चीज हो जसले दूधलाई बगाउन र गौमूत्रलाई पिउन सिकाउँछ। बाबुराम भट्टराई जी के को डाक्टर हो मलाई थाहा छैन, कुन विषयमा पीएचडी गर्नुभयो, तर उहाँको मान्यता अनुसार उहाँले आफूले पढेको विषयमा मात्र विज्ञता हो, अरू कुरा त सामान्य अरू केही पनि होइन भनेर सोच्नुभयो होला। संसारमा यस्ता धेरै विषयहरू छन् जस बारेमा हामीलाई झिनो पनि ज्ञान छैन। कति विषय छन्, कति विषय छन्, एउटा जीवन होइन कैयौँ जीवन पढ्दा पनि नसकिने विषयहरू छन्। र यो साधना गरेको भए सायद उहाँले यो कुतर्क गर्नुहुन्थेन होला, तर आज उहाँले कसैको आस्थामाथि चोट पुर्याउनुभयो। आस्था भनेको सबैभन्दा उच्च चिज हो, खतरनाक चिज होइन। मैले एउटा प्रश्न गर्न चाहन्छु बाबुरामजीलाई, तपाईँको बुवा अथवा आमा कोही जसलाई तपाईँ बढी माया गर्नुहुन्छ त्यो हस्पिटलाइज भइसकेपछि त्यो व्यक्ति डाक्टरले भन्यो तपाईँलाई 25 लाख रुपियाँ लाग्छ, तपाईँकै बुवाकै कुरा गरौँ, बुवालाई बचाउन भन्नुभयो भने तपाईँले बुवालाई 25 लाखले बचाउनुहुन्छ कि अथवा 25 लाख बा मर्ने नि हुन् होइन? अब बालाई किन बचाउने, बरु एउटा गरिबलाई घर बनाइदिउँ भनेर भन्नुहुन्छ। मैले गरिबलाई घर नबनाइदिने भन्न खोजेको होइन, गरिबलाई खान नदिने भन्न खोजेको होइन, यो गरिबलाई दिनुपर्छ भनेर सिकाउने पनि हाम्रो संस्कार हो, संस्कृति हो। संस्कार संस्कृति त्यति महान हुन्छ, आस्था त्यति महान हुन्छ, त्यही आस्थाको कारणले आज हामीले भोकालाई भोजन दिनुपर्छ भनेर अन्न क्षेत्र चलाइरहेका छन्, गरिबलाई निशुल्क शिक्षा दिनुपर्छ भनेर गुरुकुलीय शिक्षा पढाइरहेछौँ। तर आज यो आस्थामाथि चोट पुर्याउनु भयो। भगवान शिवजी मान्दै आएको बाका नि बाका पनि बाका पनि बाका पनि बा हुन्, सब पशुपतिनाथ हुन्, सबैका अनाथका नाथ हुन्। त्यसकारण भगवान शिवजीलाई हामी संस्कार संस्कृति अनुसार दुध चढाउँछौँ। रह्यो कुरा अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने साउनमा पाचन शक्ति सबैभन्दा कमजोर हुन्छ, दुधलाई पचाउने एचसिएल चाहिन्छ। बच्चामा बाहेक अन्य व्यक्तिमा एचसिएल पर्याप्त मात्रामा हुँदैन र साउनमा पाचन शक्ति सबैभन्दा कमजोर भएको भएर दुध नखानु राम्रो मान्छ आयुर्वेदले पनि। साउनमा दुध बार्ने, भदौमा दही बार्ने, अनि मङ्सिरमा मुही बार्ने आदि इत्यादि यस्ता तपाईँले बुढाबुढीबाट सुन्नुभयो होला, यी पुराना अध्ययन हुन्, यी कुराहरूको बारेमा बुझ्नु जरुरी छ तपाईँले। अर्को कुरा गौमूत्रको कुरा, गौमूत्रमा कतिवटा के पाइयो भन्ने कुरा त तपाईँले बुझ्नुभयो होला। अमेरिकी पेटेन्ट राइट छ यसमा, भारतले पेटेन्ट राइट लिएको छ, हामी पो अर्काको विरोध गरेर ठुलो भएर नेपालमा केही नगर्ने, बाटो घाटो कुनै केही गरेको छैन, तपाईँ प्रधानमन्त्री हुँदा के गर्नुभयो? हेर्नुहोस्, उत्पादन छैन, केही छैन, उफ्रिया छ, उफ्रिया छ, उफ्रिया छ, जिडिपी कहाँ गएको छ? जबसम्म उत्पादन गर्न सक्दैनौँ, हामीले पेटेन्ट राइट लिएर यहीँ उत्पादनमुखी बनाउन सक्दैनौँ, तबसम्म केही हुनेवाला छैन। त्यही भएर तपाईँ अब बुढो हुनुभयो, बुढो भएपछि के हुन्छ, यस्तै यस्तै कुबुद्धि लाग्छ। तपाईँ साधना गर्नुहोस्, घरमै बस्नुहोस्, आनन्दमा रमाउनुहोस्, बुद्धिले काम गर्दैन कि बुढेसकाल भइसकेपछि। त्यही भएर सचिवहरू रिटायर हुनु गर्ने प्रचलन आएको, उमेर हद पुगेपछि तपाईँको पनि उमेर हद पुरा भयो, बस्नुहोस्। र एउटा कुरा, गौमूत्रमा कति औषधीय गुण छ भनेर म तपाईँलाई, तपाईँ के को पिएचडी हो थाहा छैन, तपाईँलाई म च्यालेन्ज गर्छु, यहाँ आएर हेर्नुहोस् गौमूत्रमा कति औषधीय गुण छ भनेर, कति रिसर्च छन् एकचोटि खोज्नु। तपाईँलाई धार्मिक द्वन्द गराउने इच्छा छ? तपाईँले ईदको शुभकामना दिनुभयो, मैले ईदको नदिनुहोस् भन्न खोजेको होइन, कुनै धर्मको द्वन्द गराउन खोजेको होइन। तपाईँलाई थाहा छ ईदको दिन कति पशुको बलि दिइन्छ, कति खुन बगाइन्छ, थाहा छ? हामीले त दुध बगाछौँ, खुन बगाछौँ, तपाईँ त्यसको विरोध गरेर देखाउनुहोस् न। त
तब पाकिस्तान में गए विरोध कर देखा न एक दिन बंग्लादेश में गए विरोध कर देखा न हिम्मत छ हिंदूहरूलाई के अहिंसक हुन भनेर हेपेको हिंदूहरू अहिंसक हुन तर बाबुरामजी याद राख्नु होला नपुंसक होइनन् जिन्दगी सिद्धिएला राजनीति सिद्धिएला यति कारणले यो पशुपतिनाथ को देश हो श्राप लाग्छ हिरोबाट जीरो बनेको अझै अझै त्यो भन्दा पनि माइनसमा पुग्ने अवस्था आउँछ अब हेर्नु त्यसकारण समयमै माफी मांग्नु पर्छ आज देखि आइन्दा हिन्दू धर्मलाई कुनै पनि नकारात्मक टिप्पणी नगर्नुस् त्यस भित्रको विज्ञानलाई खोज्ने कोशिश गर्नुस् त्यो भित्रको विज्ञान के हो केही रूढीवादी होलान् त्यो पनि रूढीवादी पनि ल्याएको कल्ले हो तपाईहरु जस्ता ठूला बडा मान्छेले ल्याएको खास शास्त्रमा रूढीवाद छैन समाजका व्यक्तिहरुले ल्याएको रूढीवाद हो त्यसकारण आजै सप्रिनुस् सुध्रिनुस् जय गोमाता जय पशुपति।